हेलो नमस्ते सबैजनालाई, वेलकम छ हाम्रो च्यानलमा। आज अलि लामो समयपछि फेरि पनि तपाईँको माझमा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ खासमा म यो बजारमा जुन आइरहेको छ अहिले यो म्युजिक भिडियोहरू, यो म्युजिक भिडियो नि के भन्नु, छाडा भिडियोहरूको कम्पिटिसन भन्ने के भन्ने, अब त्यसको बारेमा हल्का एक दुई शब्दहरू राख्न चाहन्छु। खासमा यो म्युजिक भिडियोहरू नि यो तिजको गीत आएको हो कि यो लोकदोहोरी गीतहरू हो कि छाडा गीतहरूको कम्पिटिसन हो, चिन्नै गाह्रो भयो कि अहिले चाहिँ। गीत सुन्दा नि इयरफोन लगाएर सुन्नुपर्ने खालको गीतहरू आउँछ, भिडियो हेर्दाखेरि नि एकान्तमा बसेर हेर्नुपर्ने, घर परिवारसँग बसेर हेर्ने नमिल्ने खालको भिडियोहरू आउँछ। के खालको भिडियोहरू आएको हो? ऱ्याप गीतहरूमा चाहिँ छाडा भयो भनेर पुलिस केस गर्नेहरू चाहिँ के हेरेर बसिरहेको छ अहिलेसम्म? जस्तो सामाजिक सञ्जालमा विकृति फैलाउने, तिज गीतको लोक संस्कृतिको नाममा चाहिँ विकृति फैलाउनेहरू चाहिँ के, मान्छेहरू के हेरेर बसिरहेको छ अहिलेसम्म? अहिलेसम्म ऱ्याप गीतमा जस्तो भइदिएपछि पुलिस केस गरिसक्यो भने त होइन। म यो गीत लेख्ने अनि यो गीत गाउने, यो गीतमा 1.5 इन्चीको लुगा लगाएर उफ्रिनेहरूलाई चाहिँ म खासमा के भन्न चाहन्छु भन्दाखेरिमा, तिमीहरूको काम केही पनि छैन, कामै पाएन भनेदेखि चाहिँ बरु बालन दाईको डोजरले खन्या हेरेर बस्नु होइन। तर यस्तो खालको गीतहरू निकाल्नु चाहिँ बन्द गरिदियो कि, कामै छैन, यो खालि विकृति फैलाएर समाजमा यो राम्रो होइन नि त। तिमीहरूबाट चाहिँ आउने पुस्ताहरूले चाहिँ के सिक्ने त? अब तिज तिज भनेको चाहिँ यस्तै छाडा गीतहरू निकाल्ने परम्परा हो भनेर सिक्छ नि त अहिले आउने पिँढीहरूले, त नयाँ मान्छेहरूले। त्यही भएर हल्का त्यो संस्कृति बचाउने खालको गीत पो निकाल्नुपर्छ त तिजमा, के खालको गीतहरू निकालिरहेको अनि यो खासमा सस्तो लोकप्रियताको लागि 2-4 पैसाको लागि 1.5 इन्चीको लुगा लगाएर त्यो भिडियोमा उफ्रिने केटीहरू, त्यो आइमाहरू चाहिँ के भयो खासमा तिनीहरू? मान्छे चाहिँ पहिला बाँदरबाट मान्छे भयो भनेर सुनेको थियो, मान्छेबाट फेरि बाँदरमै परिवर्तन हुन थाल्यो कि। कोही बेला ढुङ्गे युगमा चाहिँ लुगाहरू हुँदैन थियो, लुगा लाउँदैन थियो, अहिले चाहिँ लुगा धेरै भएर चाहिँ लुगा लगाउनु छोड्यो। लुगा किन नलगाएको भन्दाखेरि फेसन हो भन्छ, अब शरीर ढाक्ने गरी लुगा लगाएको फेसन हुन्छ, लुगै नलगाउँदा नि फेसन हुन्छ त नि। अब यिनीहरूले यस्तै बार आयो भनेदेखि चाहिँ फेरि ढुङ्गेमै फर्किन्छ, अब कि वर्षमा चाहिँ यिनीहरू अब अहिले चाहिँ 1.5 इन्चीको लुगा लगाएर यत्रो लुगा लगाएर नाचिरहेको छ, अब अहिलेसम्म भएपछि त त्यति लु त्यही लुगा पनि नलगाएर नाच्नु बेला हुँदैन कि, यो सस्तो लोकप्रियताको लागि चाहिँ यिनीहरू। त्यही भएर यस्तो खालको विकृति फैलाउनेलाई चाहिँ कारवाही गर्नुपर्छ है खासमा। के खालको भिडियोहरू निकाले यार बजारमा हेर्ने? अनि यो हाम्रो समाजमा अलिकति कोही मान्छे अगाडि बढ्यो कि, अलिक कसैले राम्रो काम गर्यो, खुट्टा तान्दै विशेषज्ञहरूलाई चाहिँ खासमा म यस्तो व्यक्तिहरूको पनि बेला बेलामा खुट्टा तान्दिनु हुन अनुरोध गर्दै आजको भिडियो यही समाप्त भएको घोषणा गर्न चाहन्छु।